Chambadi Entertainment House presents. गेडा गुडी है चना त्यो चना मागेर ल्याइदेऊ त किताब फेरि छाङ भनेर फेरि तपाईँले कुन साइडमा आइरहेको सुरु भयो एकदम एकदमै ल ल ल हिँड्नु जाउँ गरे बोल्दै जाउँ ल है सिधै हेर्नु दाई दाई अरे म्याम फुली मैले फेरि झुक्केर दाई भनिदिएर आएको मुखबाट फ्याट्टी निक्लिहाल्यो कि म्याम फुली हुन्छ क्या फेरि रोइला गर्ने गाई जहिले डाँडा गर है म्याम फुली दाई हो क्या म्याम फुली दाई होइन कमेडी हाल्नुपर्छ कि म्याम फुली दाई हो यस्तै हो गाई छ हाम्रो हेड सर म्याम फुली ए मुला हामी चाहिँ अहिले रानीवासको बजारमा होइन रानीवासको बजार भन्दा मिल्छ होइन रानीवासको बजारमा आइरहेको छ गाइज जाडो यस्तो छ हेर्नुहोस् अन्त बाइक हिँड्नेलाई जाडो भइहाल्छ होइन तर सेफ्टी चाहिँ डाउन होला तर हाम्रा अहिले चाहिँ लगाएको छैन नै सेफ्टी गाइज यत्तिकै हान्दिएर आएको है मुसेको थाहा छ है हामी यत्तिकै हिँडेर आएको है गाइज यति जाडो हुन्छ तपाईँ यहाँ आउनुभयो भने यस्तोकै अनुभव हुन्छ सायद हिउँको तल्लो साइडै छु जस्तो लाग्छ है तपाईँहरूलाई ए गाइज रुगा लाएर यस्तो हालत खराब भइरहेको है औ गाइज रुगा चाहिँ धेरै लाग्छ है तर अहिले यो हामी चाहिँ क्षेत्रफल जस्तै हिउँको तल्लो साइड हामी गाउँमा टोपीको बिचैमा हौ जाडो भन्ने यस्तो छ कि पुरै नगर्नु क्या हात जमेर पाउनु हालत भइरहेको म्याम फुली अहिले बाटो चिन्नु लाग्यो होइन हामी पहिलोचोटि हो कि अब त बबाल छ कि के हेर्नु दाइको पुरै च्यापिरहेको क्या होइन म्याम हल्का पछि जाऊ त कुदाइदिनु न म्याम जाडो धेरै हुन्छ भनेर तपाईँको हिउँसेको काठ कस्तो हुन्छ भनेर जान्नुहुन्छ है एकदमै हामी चाहिँ अफरोडमा लगाइसक्यो बाइक किन हिँड्नुहुन्छ होइन कि खालि खुट्टा हिँड्नुहुन्छ भने यस्तो धुलो छ कि तपाईँको यति खुट्टा पनि गर्न सक्छ जहाँसम्म यो चाहिँ अहिले होइन यहाँ चाहिँ रुरु गाउँपालिकाको कार्यालय बन्दैछ गाइज तपाईँले हल्का जुम गर्नु है चापियो दाइको यहाँ क्रिकेट म्याच पनि धेरैचोटि भइसक्यो गाई होइन बबाल छ नि हाम्रो दाइ बहुत खेल्के क्रिकेट यहाँ उतो खास अझै उहाँ पारेको है यहाँ चाहिँ गाई मैले उतो सल्लाहको बुटो माथि छ नि त्यहाँसम्म पुर्याइदिएको है गाई खेत हेर्नुहोस् न हाम्रो गाउँघरको खेत है ए मामले त खनेकै परेछ के हेर्नुहोस् फाँट चाहिँ बबाल छ के तर गाइज क्रिकेट खेल्न जान्थ्यो मतलब केही हुन्न होइन गाइज भलिबल पनि अब गाइजहरूलाई के जानुपर्छ होला भाइ आउँदाखेरि घुमतिर पनि जाने लागिहाल्छ
हेलो गाइज, यो चाहिँ घिउसेको फाटो म तपाईँहरूलाई अहिले पनि भनिसकेको थिएँ होइन। यो घिउसेको फाटमा चाहिँ म योदेखि रोड अफलाइन रोड देखिसक्नु अफ रोड, त्यसमा म एक्सिडेन्ट भएको छु कि तपाईँहरूलाई म देखाइदिन्छु। त्यति नराम्रो एक्सिडेन्ट भएको नि, तर म यहाँ भाइहरूलाई चाहिँ खासैमा भनेको छैन गाउँमा है। तपाईँहरूले म गाडी पनि चलाउनु, तर यसरी पनि नचलाउनु क्या। फास्ट है, ओभरटेक गर्दै पनि हो। एक त यो म एक्सिडेन्ट भएको, त्यस कारण चाहिँ अब तपाईँहरू यहाँ म देखाउँछु तपाईँलाई गाडी बाइकिङ हेर्नु है। अगाडि यही अगाडि हो यसरी एक्सिडेन्ट भएको 5 मिनट टाइम लाग्यो होला। यो देख्नु भएको छ यहाँ देखाउने यो देख्नु भएको छ यो साइड यो एक्सिडेन्ट भएको है। यति नराम्रो एक्सिडेन्ट भएको मलाई उठाउनु होला नि। यही घरको मान्छेहरू होला सायद है। त्यही हो, अब एक्सिडेन्ट गाडी चलाउनु पर्छ, राम्रोसँग चलाउनु पर्छ है। सायद गाडी त बबाल मजा आउँछ कि यहाँ मान्छेको घर चाहिँ यहाँ हुनुपर्छ कि। के छ मेरो भाइ? Vlog, Jayat, Samati Entertainment House Vlog. Subscribe हानिदिनु, शेयर गर्नु, लाइक गर्नु भिडियोलाई हैन। अन्त सुरु भएको त हैन? हेरिरहेको छ क्या मन्दिर है, दर्शन गएको बेला यो चाहिँ हाम्रो रानीबासकी स्कुलले गाइजहरू हो, तपाईँहरू देख्नेहरू हो। हेलो गाइज हो, हाम्रो स्कुलवाला जमजम हाम्रो बाइक होइन। त्यो बबाल छ क्या ठाउँ होइन मामफुली, पाहाडै पाहाड। बबाल सिनेर छ क्या त यहाँ उतापट्टि साइड। यो धोबीघाट हो क्या अहिले चाहिँ, धोबीघाटमा हिँड्दाखेरि टाढो भइरहेको बाटो हेर्नु के छ केटाहरू, भ्लगमा आउँछ है। बाटो फुली अब कताबाट हो के बेटा के क्या यो हो पावर हो गाइज। जस्तो हामी भन्दा गर्छौँ पाउले यहाँ राख, यही हुन्छ गाडी। अहिले चाहिँ हामी काउलेमा है दाइ, काउलेमा आइरहेछौँ है दाइ हामी। गाइज हामी काउले गाइज भनेपछि त गाइजै हो कि। बाटो हौडा बाटो हो कि बनकुरो गाइज बनकुरो यही उडो मैं बोली गयो यार, उडो यार यहाँ यहीँ चाहिँ चल यति बाटो छ खाना एक दुई फक देख्नु बगा
है हामी बडियारमा आइसकेछौँ। पुलमा गएपछि यस्तो बबाल मजा आउँछ। यो मन्दिर होइन यहाँ कि यो के को मन्दिर भन्छ क्या यहाँ बबाल छ नि यो छैन तपाईँ दर्शन गर्दै हो र नमस्ते दर्शनमा ड्राइभरले दर्शन गरिदियो भगवान् बबाल छ नि मन्दिर पनि है बाटो माथि होइन ठुलो है अब यहाँ टर्नी हो ओ मेरो बुवा यहाँ पानी नि हुन्थ्यो यार पानी छैन यार अहिले त यार यो चाहिँ गाई के भन्छ ठाउँलाई खैरो नि पुलमा यो चाहिँ नदीको पुल हो कि भाइ साहब माथि बाटो मरिनु रहेछ यार एकताल यहाँ राज्य चाहिँ घुम्टे यस्तै छ है धन्न गाडीले सिधा खतरा ल्याइदिरहेको गाडी यता स्टेसन आउनु थाल्यो हो यहाँबाट निस्किनु पुलिस स्टेसन घन्टीले ह्याङ गरिदिन्छ गाडा यहाँ झर्न पर्छ आइजै त म आउँछु लिन आउँछु घर देखायो दाहिने माथि है यता हो स्टप गर जुवाङको ठाउँ जुवाङको म्याम पनि अर्को अब हुन्छ क्यामेरा पछाडि बहुत मजा आइरहेको गाइज म्याम पनि अहिले चाहिँ हामी जुवाङको यो सरस्वती माध्यमिक विद्यालय हो कि यो जुवाङको स्कुल हो मन्दिर हो है गाइज यहाँ चाहिँ जुवाङको है यहाँ पूजा गर्छन् होइन यो चाहिँ हाम्रो
हाम्रो दुईजना केटाहरूकै अगाडि गइरहेन नि बाइकमा ए बबाल मजा आइरहेछ गाइस सायद म्यामफुली हामी चाहिँ अहिले पुरा होटल थियो होइन यहाँ होटलै छ होइन म्यामफुली दोकान पऱ्यो होइन के त भयो होइन के छ गडा केही छैन हिँड हिँड बोल दे क्या रे पेट्रोल कहाँबाट हाल्ने केटा सिट मेला फुली सिट मेला सिट मेला केटा रे सिट मेला ओए बब्बाल छ केटा बब्बाल गाइज दर्शन है अगाडि राइड गरेर आएको म्यामफुली हामी चाहिँ पेट्रोल हाल्न आएको है गाइज दोकान है यो होइन अहिले चाहिँ पेट्रोल हालियो अब चाहिँ हामी तर्फ हामी जाँदैछौँ होइन अब बोल्नु त केही नै छैन कपाल मजा आइरहेको होइन अहिले हेल्पोसमा आइनु थालेको छौँ हामी जुवाङको हेल्पोस है गाइज जुवाङको हेल्पोस है अहिले जुवाङको हेल्थ पोस्टमा आएका छौँ गाइज ओ हिलो गाइज मट अहिले चाहिँ यही हो होइन हेल्थ पोस्ट भन्ने गाइज यही हो जुवाङको हेल्थ पोस्ट भयो चौर भयो होइन भोलि कपाल छ ठाउँ चाहिँ अब चाहिँ यहाँ हामी माथि जाने यो डाँडामा है गाइज हामी जाने ओ गाइज हिलो गाइज हिलो गाइज अगाडि गइरहेको छन् है यो चाहिँ घरहरू होइन म्यामफुली बोरीबारी है गाइज अब यो डाँडामा जाँदैछौँ है उयो माथिको डाँडामा है यो भार्से भन्ने होइन डाँडामा गएर सिनेरी देखिन्छ है हामीले भब्बाल मजा आउँछ गाइज घर पनि आक्रोशमा आइरहेको थियो गाइजहरू चाहिँ त्यति हेरिदिनु छन् अब फेरि यसो भने ल अहिले सिनेरी देखाइन्छौँ कि म्यामफुली हाम्रो हुन्छ सिनेरी त बबाल छ नि गाइज हाम्रो बिचबाट फेरि बिच होइन बाटो एकदम हौडा थियो तल जोरतन आइयो राइडर बबाल परेर गाइज राम्रोसँग आएको रद्र पनि यस्तोसम्म हालत खराब हुन्छ हाम्रो बाटो हेर्नु न बाटो यस्तो हौडा छ हौडा गाइज हौडा हाम्रो गाइज चाहिँ गइसकेको दर्शन राइडर हो है दर्शन राइडर दर्शन हो है दर्शन राइडर दर्शन
खतरा बवाल ओ भाइ साहब ओपी है भाइ ओ साहब ओपी गाइज बाटो चाहिँ बवाल छ है भोलि यासी जुसी गाडीले नआउनु होला है गाइज तपाईँहरूले भोलि क्रस फायर हेभी गाडी ल्याउनु पर्छ है गाइज भुइँमा तानिँदा अब अरे भोलि यार भाइ हामीले धुनु खोज्यो मैले चिच्चाइरहनु है ए गाज कुदाइरहनु है मामुलीहरूले रञ्जन दाईको राको देखेको छैन क्या धुलो भयो कि यो मजाले गाइज अहिले हामी कहाँ आयो भने पुरै थाहै छैन यार कहाँ हो केही थाहै छैन फर्स्ट टाइम भयो होइन त्यही पनि बब्बाल मजा आइरहेको गाइज बब्बाल छ गाइज दर्शै कहाँ आइयो रामेश्वर त कहाँ आइयो जुन्या गाइज बाटो हेर्नु बाटो म्याम भोलि ए हाम्रो राइडर साहबले एकचोटि फुटेर जानु होइन है गाइज बब्बाल छ नि राइड त है म्याम भोलि कोटी छ ल है यहाँ के बाटो गाइज दर्शे कहाँ आइयो कहाँ रे रामे हेमन्ते आइयो गाइज हेमन्ते आयो आयो गाइज बब्बाल सर्ट गइरहेको छ गाइज बब्बाल ओए माई लर्ड गाइस क्यामेरा हर्रे होला हैन हर्रे होला ओ पैसा ओपी यो मेरा यो बाटो हेर कस्तो हाम्रो साथीहरु पनि टुकु सितैबाट हो क्या हेर्दिरा हुन्छ के ओए बोली ब्रो म त पछाडि गएको यार यो आगोमाले आगो अब रञ्जन ब्लग है बोली अब रञ्जन ब्लग बार्से हो गाइस बार्से ओपी धुलो गाइस ओपी धुलो
क्यामेरा बहुत हल्लिरहेको छ गाइस स्ट्यान्ड पनि सेल्फी स्टिक केही होइन होइन यत्तिकै हातले मात्र गरिरहेको जस्तो पनि हेरिदिनु है बब्बाल कन्टेन्ट त्यसले सकिएन के होइन फर्स्ट टाइम भ्लगर होइन जे जस्तो भए पनि राम्रो नराम्रो बोलेकोमा होइन माफ गरिदिनु होला होइन गाइस क्यामेराले राम्रोसँग क्याप्चरै गरेर आएन कि 6 मिनेटको म्यामले गाइस बगर केटाहरूको बाइक बिग्रेको बिग्रिरहेको थियो होइन बनाएँ बाइक होइन कि गाइस त्यो घोडा हो म्याम तर चाहिँ धन्दा उला साथ दिएछ भन्न मिल्छ है धुलो गाइस धुलो कहाँ रे ओए चुन्नी आयो अरे कहाँ हामी ठुलो माई लर्ड हामी चुन्नी आयो गाई चुन्निया ओए माम्बुली सायद स्याल भन्न आएको यार कुकुर रहेछ यार कपाल मजा आइरह होइन माम्बुली गाईको मुख हेर्न पर्यो नि ऐनाबाट हेरिदिउँ न देखिरहेको नि गाई बाटो कन्टेन्ट बब्बाल भेटिएकै छैन है गाइस हाम्रो ओपी भाई साहब ये स्कूल है स्कूल गाइस स्लो करना स्लो करना ओए अरे हाँ गाइस ले देते के दिन चाहिँ के भन्छ यसलाई होइन तारेर सर्रो देखाइदिएर यो चाहिँ जुनिया क्यार जङ क्यार जुनियाको खै के होइन म्याम जुनियाको पोखरी भन्दै हुन्छ होइन क्या ब्रेक मारा रे भाया तुमने तो काय जवान गइरहेको नि हाम्रो ल औडा छ यार म्याम्बुली ओ भाई साहब ओपी ओ माय गॉड जसले चाहिँ ब्रेक नभए गाडी लिएर हिँड्दा खाने
तान्यो माइलो तान्यो ओ भाइ साहब जे पनि इन्जोय हो क्या मामुली बहुत मजा आइरहेको राइड गर्न बाटो गाइज एकदम भरि नसक्नु हुरा बाटो छ होइन सिनेरी गाइज मैं भूली यो हो नि त सैली ओपी भाइ साहब भाई साहब ये कैमरा में धुलो लगाएर कस्तो भइरहेको होइन म्याम कन्टेन्ट खतरा दिइरहेको नि हामीले होइन बार्सेको फेद आयो गाइज भन्छ अन्त चिप भइसक्यो ओए बार्सेको गेट म्याम पनि स्वागत गर्नु बार्से आयो माथि हो रे गाइज The 1991 Scott Resort or a man who is 32 versus Woo! Bato उडा छ गाइज हैन यहाँ जो पाइहाल्न सक्दैन है क्यामेरा पनि धुलो लगाएर बस्न पर्ने देख्छ हैन भोटे अरे भोटे पनि राख्छ नि त भोटे भन्ने ठाउँ ओके स्कुटी हेर्ने गाडी राम्रो भोटे आयो गाइज हामी बार्सेको डाँडो मामुली गर्दैनन् गाए अरे त रिसोर्ट छ के क्या गाइज जाँदाखेरि यो गाइज हामीले चाहिएको ठाउँ यो कपाल कन्टेन्ट भेट्यो यो रुख होइन म्यामले गाइज खतरा बब्बाल रुख्यो है म्यामले यही हो डिएसएलआर ल्याउनु पर्छ नि म ब्लग बनाइराखेको के गाइज वहाँ माथि पुग्ने होइन हौडा छ बाटो है म्यामफुली ए हामी चारजना आएको है अहिले चारजना आएको पिछया ठाउँ त के बाटो यार झर्दा यार बन्यो सकिन्छ यार त सिटा झ्याक्ने त कुरै छर्दिन न भाइलाई त्यस्तो गाइज क्यामेरा पनि धुलो परेर बबाल भइरहेको होइन हामी वहाँ माथि पुग्ने है गाइज हिँड्दै सिनेरी हेर्नु है क्लियरै भएन कि गाइज ऊ यहाँ डाँडो देखिन्छ नि त हो त्यो डाँडोबाट हामी आएको है गाइज देखिन्छ कि जेडाहरूले खिचेको थिएँ म त गएन तर बाटो चाहिँ हो के केटा म बल छ केटा अरे रामे किन हेर्ने ल हामी चाहिँ अब फर्स्ट राइड है वहाँ तल देखाइरहेको राइडिङ खतरा गरिरहेको थिएँ नि
उहाँ दर्शन गइरे र्यापर दर्शन गइयो अझै र्याप हेर्नुलाई गाइज हाम्रो रुचि नेपालबाट के भन्छन् अरे सम्झिराख है भन्ने र्याप हानिरहेको है माले जहाँ गाइज बब्बाल छ नि है सिनेरी हेर मै बब्बाल सिनेरी फोटो खिच्ने कार्यक्रम चल्दा है गाइज यता ओइ बब्बाल दामी लाग्यो ग्रुप हानौँ न ल ग्रुपै ल आइछु हामी भित्र गएर फोटोसुट खिच्यो नि गाइज टावर है म्याम खोली यो टावर दर्शन यो के को टावर अरे एनटिसी को टावर म्याम खोली गाइज बब्बाल मजा आउँछ बब्बाल गाइज कन्टेन्ट खतरा ल्याइदिएँ नि मैले त होइन गाइज तिमी पुराना पल सम्झिराख है दर्शन 12 जना केटाहरु आएर यहाँ हेर बाटो बब्बाल अप्ठ्यारो छ है गाइज तल जाङमा गइन्छ फेरि होइन ब्याट्री पनि ल्याउनु भोलि चाहिँ गाइज अर्को ब्याट्री लो डाउन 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 भइसक्यो होइन गाइज बब्बाल मजा आइरहेको छ है आवाज सिरिर चल्छ सिनेरी गाइज चाहिँ अगाडि छ मजा आयो पछाडि सब देखाउनु पऱ्यो नि हजुरलाई होइन लास्ट ल्याङ भइरहेको कि यो ब्याट्री भइएर तर बब्बाल मजा आइरहेको कि कन्टेन्ट ओ भाइ साहब ओपी गाइज आबा त बब्बाल चल्छ है आवाज पनि आउला सायद गाइज यो के को बुटो हो है दर्शन के को बुटो हो यो बेल अरे गाइज खतरा नि बब्बाल होइन हाम्रो र्यापर दर्शनलाई चाहिँ एकदम भोक लागेको अवस्था सबै खान्छु भन्नु पनि नमिल्ने छ्याङ कुराहरू राख्नु नि म्याम हो सल्टिनीको त्यो मिठो छ्याङ सेल्फी हानिरहेको अझै ल केटा सुटिङ है नजानु छिटो सुटिङ गराइदिन्छ चिचायो ओ भाइ साहब थप्ले गाइज मैले जुम गरेर देखाउँछु त बाइक कहाँ जान्छ यहाँ यहाँ थप्ले रहनु है चाँद भइयो तर पनि मैले होइन जे पाइ हुन्छ कि जे पाइ हुन्छ मैले चाहिँ क्यामेरा गरिदिनु जो है यस्तो दामी कन्टेन्ट ठाउँमा आउँछ चार्ज भइन्छ कि हौडा हुन्छ कि हौडा बहुत रुगा लगाइरहेको आइज हामीलाई बिहानै चिसामा हिँडिरहेको थिएँ बार्से म्याम फुली जे पायो त्यही बोलिरहेको तर गाइज हाम्रो च्यानललाई सब्सक्राइब हानिदिनु है जे पिटिकै हामी त्यत्तिकै घुम्न आएको थियौँ त्यही बेला ब्लग बनाइदिउँ भनेर है गाइज त्यत्तिकै मोबाइल तेर्साइदियो क्यामेरा तेर्साइदियो भयो तर गाइज सब्सक्राइब हानिदिनु है सब्सक्राइब हानिदिनु भयो नि अझै राम्रो कन्टेन्ट लगभग यही हप्ता
अर्को हप्ता रानी महल गएको है गाइज। रानी महलमा म भ्लग बनाइदिन्छु। रानी महलमा भण्डाखोर ग्रुप जाँदैछ गाइज। भण्डाखोर ग्रुप घुम्न जाँदैछ रानी महल। बब्बाल कन्टेन्ट। हामी 2 जना मात्र आएको है, 3 जना 4 जना, त्यहाँ पनि बब्बाल मजा आइरह। दर्शन कहाँ हो र यस्तिर? कहाँ हो र? बनिरह के दाइले फेरि भ्लग बनाइदियो भनेर आयो। फर्स्ट टाइम गाइज भ्लग बनाएको, मिस्टेक पर कमेन्ट गरिदिनु होइन। जे पनि धन्य गइएन यार। ओपी भिर्के गाइज, ओपी भिर्के मैमपुरी रुको। ओपी भाई साहब ये तो मैं रखता हूँ फिक्स रखता हूँ भाई। फोटो खिच्न मन रहा नहीं मैमपुरी दाइले। दाइ पनि के गर्ने मेरो साथी भन्दा मिल्छ कि मैमपुरी बुढो। बब्बाल सिनियर छ है गाइज। ओ यो सिनियर जिन्दगीमा म असम्म देखेको पनि छैन, देख्न पनि नपरोस् मैले भनेर आएको देखिरहेको। मबाट जे पाएँ त्यसले निक्लिँदा है। एउटा के लाम्यो चार्ज भयो केटा, चार्ज भयो क्यामेराको। बहुत टाढा छ है गाइज म। क्या रे दर्शन? दर्शन क्या रे? कसको? यहाँ चाहिँ मान्छे गाडी रह है। यहाँ चाहिँ क्रिस्चियनको मान्छे गाडी रह। यो मान्छे छ है। काजवीर ओए भाई साहब ओपी है ओपी। यहाँ बस्ती छ कि गाइस। हामीले पानी बनाउने आउने ठ्याक्कै यहाँ मुनि हो। यहाँ मुनि तलबाट आइन्छ तर यहाँ मुनि हो है। क्या है भाइ साहब यताबाट हान्दा भिर्के गाइस। रञ्जन चाहिँ यहाँ बसेर हाई अरे रञ्जन हाई गरिदिनु पर्यो। ल हाई हेलो गाइस म चाहिँ फुकिन थाल्यो भन न बुढो। फोटो खिच्नु गाइस रमाइ गाइस यहाँ चार्ज भयो माई लर्ड।